लामो समय पछि बल्ला आइन समीक्षा अधिकारी मिडियामा लामो समय विभिन्न परिस्थितिले गर्दा मिडिया र पत्रकारदेखि टाढा बसेकी समीक्षा अधिकारी बल्ल पत्रकारहरू माझ अन्तर्वार्तामा देखिन थालेकी हुन्। उनको हालै मात्र रिलिज भएको गीत मेरो माया मजाक भयो भन्ने गीत तथा समीक्षा अधिकारीको जिन्दगीसँग रहेर कुराकानी भएको यो अन्तर्वार्तामा पलसाह प्रकरणबारे भने कुनै पनि कुरा पत्रकारले उठाएन। पछिल्लो पटक साङ्गीतिक क्षेत्रमा एकपछि अर्को गीत गर्दै उनका गीतहरू सार्वजनिक हुँदै गइरहेका छन् भने उनले उक्त अन्तर्वार्तामा आफ्नो बालापनदेखि अहिलेसम्मको साङ्गीतिक यात्राको बारेमा वर्णन गरेकी थिइन्। समीक्षा अधिकारी बेला बेलामा टिकटक लाइभ र फेसबुकमा भने देखा परिरहेकी थिइन्। सबैजनाले गएर हेरिदिनु होला सनम क्रिएसन युट्युब च्यानललाई। आज मेरो आवाज नै नाचबाट आइरहेको छ।